रासप्पा पनि एउटा नयाँ शक्ति हो अगाडि जाने र देशको विकास गरौँ भन्ने एउटा हुटुटी छ त्यो हुटुटी ऊर्जालाई यो अभियानमा लाउनु सक्दा नराम्रो हुँदैन भन्ने नै हो mm. तपाईँले रवि लामी सानेको बारेमा पहिले गर्नुभएको टिप्पणी र अहिलेको टिप्पणीमा के परिवर्तन हुन्छ अब परिवर्तन त हुँदैन तर पनि फेरि मान्छे हुँ <laughs> समय र सन्दर्भ अनुसार हाम्रो भूमिकाहरू बदलिन सक्छ उसले आत्मासात गर्ने कुरा ले माथि भर पर्छ नि त तपाईँले के भन्नुभएको थियो एकचोटि उहाँको बारेमा ठ्याक्कै के भने मैले बिर्सेँ होला तपाईँले एउटा सोमा खत्रै भन्नुभएको थियो तपाईँले तर उहाँले राम्रो काम गर्नुहुन्छ होला भनेर के त्यो अपेक्षा गर्न सकिने ठाउँहरू छन् आशा त गर्नै पर्यो आशा मारेपछि पर त अन्धकार नै हुन्छ राम्रै होला आशा गरौँ र जति पनि चारजना मन्त्री उहाँहरूकोबाट बन्नुभएको छ उहाँहरूको चर्चा हेर्दाखेरि त केही चर्चाले मात्रै त काम त नहोला होइन तर केही होला कि भन्ने आशा गरौँ यति भन्न सक्छु अहिलेको लागि तर अब फेरि यो कुरा चाहिँ मान्छेले चौरासीसँग पनि जोडिरहेछन् चौरासीसम्म पुग्दाखेरि तपाईँहरूभन्दा ठुलो पार्टी उहाँहरू हुने हो कि भन्ने जस्तो पनि छ अरे त्यसमा त्यो त्यसरी पनि चर्चा गर्छन् मान्छेले कुनै सङ्कोच छैन भए भयो त लोकतन्त्र त त्यसको लागि लिएको हो नि सुन्दरता नै त्यो सौन्दर्य नै थियो लोकतन्त्रको सौन्दर्यता नै त्यही नै हो अनि अब लोकतन्त्र ल्याउने बहुदलीय प्रतिस्पर्धाको संविधान बनाउने अनि अर्को पार्टी आउँछ भनेर अहिले खुम्जिन बनेको छ हामी राम्रो काम आ आफ्नो ठाउँमा राम्रो काम गरौँ हामीले राम्रो काम गऱ्यौँ भने पार्टी ठुलो हुन्छ यही त हो